निन्द्रा खुल्दा सरीभरि मकैका दाना र कतै कतै त घोगाकै दाम बसेको रहेछ। दिनभरि धान रोपेर गलेको ज्यान बेलुका मकै छोडाउँदै कतिखेर ढलेछ सम्झनै सकिन। यस्तो नाथे पनि जिन्दगी, बिहान काम बेलुका काम दिउँसो काम, जतिखेर पनि कामै काम। म त धेरै पढ्ने हो, जागिर खाने हो, मलमल भुवाको दसनामा नरम सिरक ओढेर मस्त सुत्ने हो। ओहो, त्यो दिन कति मिठो निन्द्रा लाग्दो होला। मनमनै कल्पना गरे, चुप्लाक सुँगुर पनि बिउजिउँदो होला यसरी भिज्दा त। रातभरि पानी चुहिएर खुट्टातिर निथुक्क हुँदासम्म केही पत्तो पाउनु छैन यार। एक्लैले बल्ल तल्ल खाट सारे। निन्द्रा खुलेपछि खाट सरेको देखेर सोद्धा रुम पार्टनर सरुले मजाले झपारी। उच्च शिक्षा मसँगै पढ्दै गरेकी सरुलाई ढाडस दिँदै भने, पखन केटी, पढेर जागिर मात्र खान दे। पानी नचुहिने घर बनाउने हो, दामी पलङ, आरामदायी ओछ्यान, लचकदार सिरक दसना। बरु तँलाई पनि बनाउला नि मेरो घर, अनि मस्तले सुत्नु पर्छ। धेरै मेहनत गरेर पढेँ, जागिर खाएँ, आरामदायी ओछ्यान बनाएँ, खुसी जीवन जिउन पुग्ने सबै पूर्वाधार तयार गरे। जे मन लाग्यो त्यही खरिद गरेर ल्याउन सक्ने भएँ। तर अफसोस, जति नै पैसा तिरेर पनि एउटा चिज पाउन सकिन। त्यसो लागि म पल पल तडपिरहेकी छु। जब मेरो जीवनमा एउटा मात्र लक्ष्य त्यही बनेको छ, त्यो हो पहिलाको जस्तो मिठो निन्द्रा निदाउने। यस लौकथाको शीर्षक रहेको छ निन्द्रा। यस लौकथाका लौकथाकार हुनुहुन्छ अनु बिग्याती। उहाँले बेलबारी मोरङबाट यो लौकथा सम्प्रेषण गर्नुभएको थियो। यहाँको साहित्यिक कायमहरू अझै योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लौकथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लौकथा मेरै फेसबुक मेसेन्जरमा या त तपाईँले स्मल वर्ल्ड टिभी नेपाल @gmail.com या त तपाईँले हाम्रो लौकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लौकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लौकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयले आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित। हस्त नमस्ते, जय साहित्य।